सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दार्जिलिङ दर्शकवृन्दलाई आज हामी दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेटिभ ब्याङ्क एउटा प्रेक्षागृहमा आज हाम्रो यस सम्बन्धित विभागले सहकारिता विभागहरूका अधिकारी विशिष्ट अधिकारी वर्ग यहाँ उपस्थित हुनुभएका छन् र उहाँहरूले आज यो अनलाइन कविता वाचन अनि ड्रइङको कम्पिटिसन गरेको थियो। आजको दिन उहाँहरूले नानीहरूलाई बोलाएर प्यारेन्ट्सहरूलाई बोलाएर एउटा पारितोषिक वितरण गर्यो र यसमा आज सम्बन्धित विभागका अधिकारीहरूको म यहाँ तपाईँहरू समक्षमा परिचय दिइरहेको छु। दार्जिलिङ कोअपरेटिभ विभागका डिआरसिएस श्रीमती ममता सुब्बाज्यू र एआरसिएस गौतम सुन्दासज्यू र पम लमु सिओ एन्ड सिटिओ कालिम्पोङ, पालदेन ग्याम्चो गुप्पा दार्जिलिङ एआरसिएस अफिस सिडिओ र पेम्बा छिरिङ डुप्पा दार्जिलिङ एआरसिएस अफिस सिडिओ। अन्त नेक्स्टमा आएको छ हाम्रा डिसिइआई सर्गम बराइलीज्यू र आज यस कार्यक्रम चाहिँ के कारण गरियो, कहिलेदेखि यो अनलाइन प्रतियोगिता भएको थियो, आज कुन कुन नानीहरू फर्स्ट सेकेन्ड थर्ड भयो, यस विषयमा अब म उहाँहरूलाई आज हामी उहाँहरूले चाहिँ यस विषयमा विस्तृत जानकारी दिनुहोस् भनी यहाँ हाम्रो डिसिइआईका सगम भराइलीज्यूलाई दुई शब्द राखिदिनुहोस् भनी यहाँ म निवेदन गरिरहेको छु। नमस्कार, च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई अग्रिम माईबाट क्रिसमसको पनि शुभकामना, सँगसँगै आउन लागिरहेको न्यू इयरको पनि शुभकामना दिँदै, जसरी यस 2020 जुन चाहिँ महामारीले गर्दाखेरि कतिपय ज्यानहरू प्राणहरू गुमाए गयो, कतिवटा बिजनेसमा लस भयो, त्यो चाहिँ अब आउने 2021 चाहिँ त्यस्तो कुनै नभएर जाओस् भन्ने हामी अग्रिम नै तपाईँहरूलाई शुभकामना दिँदै, आज हाम्रो यो प्राइज डिस्ट्रिब्युसन यो कार्यक्रम थियो जुन चाहिँ भनौँ भन्दाखेरि यो 1 नोभेम्बरदेखि हामी 10 नोभेम्बरसम्म 3 फेजमा हामीले गरेका थियौँ। 3 कार्यक्रम थियो, त्यो थियो एउटा थियो नेपाली पोएम रिसाइटेसन एलुकेसन कम्पिटिसन थियो, त्यसमा 18 कम्पिट गरेका थियौँ। भनेपछि त्यस्तै प्रकारले सिनियर डिभिजनका नानीहरू लिएर 7-12 वर्षका नानीहरू लिएर हामीले फेरि सिनियर ड्रइङ कम्पिटिसन गरेको थियौँ, त्यसमा पनि 18 पार्टिसिपेट गरेका थियो। त्यस्तै प्रकारले जुनियर नानीहरूको 4-7 वर्षको नानीहरू लिएर हामीले जुनियर ड्रइङ कम्पिटिसन गरेको थियौँ, त्यसमा 14 नानीहरूले त्यसमा पार्टिसिपेट गरेका थियौँ। यस नानीहरू विभिन्न क्षेत्रबाट आएको थियो, हाम्रो कालिम्पोङबाट पनि पार्टिसिपेट गरेको थियो, भनेपछि हाम्रा घुमबाट घुम प्राइमेरी स्कुलका नानीहरूले पनि धेरै पार्टिसिपेट गरेको छ भने, यता कर्सियङबाट गोथल्स मेमोरियल स्कुलबाट पनि पार्टिसिपेट गरेको थियो भने, यता सेन्ट टेरिजा स्कुलबाट, त्यस्तै प्रकारले दार्जिलिङका विभिन्न स्कुलबाट यसरी पार्टिसिपेट गरेको थियो। र यसको मेन उद्देश्य चाहिँ हाम्रो के थियो भन्दाखेरि, खासमा चाहिँ हाम्रो 14 नोभेम्बरदेखि चाहिँ 20 नोभेम्बर हामीले अस्ति पनि भन्यौँ, यो चाहिँ एउटा कोअपरेटिभ सप्ताह हामीले प्रत्येक वर्ष नै मनाउने गर्छौँ र यस वर्ष पनि हाम्रो 67 अल इन्डिया कोअपरेटिभ विक भएकोले गर्दा हामीले यसलाई नै हेरेर हामीले यो एउटा कम्पिटिसन राखेको थियौँ। तर अहिले कोभिडको महामारीले गर्दाखेरि हामीले त्यस्तो ठुलो प्रकारले गर्न पाएनौँ, तरै पनि भए पनि अनलाइनमा भए पनि यत्रो धेरै नानीहरूले यसरी पार्टिसिपेट गर्यो, उहाँहरूलाई हामीले धन्यवाद दिनको निम्ति पनि आज हामीले यसरी एउटा सोसियल डिस्टेन्स राखेर नै हामीले त्यसलाई पनि ध्यानमा राखेर हामीले यो कार्यक्रम गरेको थियौँ। र यसपालिको जुन चाहिँ अल इन्डिया कोअपरेटिभ विकको थिम नै थियो आत्मनिर्भर भारत, किनभने कोअपरेटिभ मैले अस्ति पनि भनिहालेँ, कोअपरेटिभ यस्तो थिम हो किनभने भोलिको दिनमा कोरोनाको भ्याक्सिन त अवश्य निक्लेर जान्छ, तर कोभिड भन्दा पनि डरलाग्दो अब बेरोजगारको भ्याक्सिन चाहिँ हाम्रो कोअपरेटिभ नै हो भन्ने हामी दावी गर्छौँ। र त्यसैले गर्दा नानीहरूलाई चाहिँ हामीले यो
कोअपरेटिभ के हो, सहकारिता के हो, त्यो बुझाउनका निम्ति नै हामीले यसरी यो एलोकेसन ड्रइङ कम्पिटिसनहरू राखेका थियौँ। किनभने नानीहरू नै भविष्यको, यस चाँप गुराँस जस्तो कलिलो नानीहरू नै हाम्रो भविष्यको कर्णधारहरू हो, उनीहरू नै हाम्रो भोलिको दिनमा समाज चलाउने, देश चलाउने विभिन्न जग्गामा गएर, किनभने कोअपरेटिभ हाम्रो विभिन्न जग्गामा नै यसरी छरिएको छ, विभिन्न प्रकारको नै छ। यसैले नानीहरूलाई यस समयदेखि नै हामीले यो सहकारिता के हो, किनभने हामीलाई थाहा छ एकता नै बल हो भन्ने, यो म्यासेज चाहिँ हामीले दिन चाहेको। त्यसैले गर्दा हाम्रो यो पालिको एउटा थिम नै ड्रइङ कम्पिटिसनमा युनिटी इज स्ट्रेन्थ, जुन चाहिँ एकता नै बल हो भन्ने हामीले त्यो बुझाउन चाहेर हामीले नानीहरूलाई थिम नै त्यो दिएका थियौँ। र त्यस्तै प्रकारले हाम्रो एलोकेसन, जुन चाहिँ नेपाली पोएम रिसाइटेसन, नेपाली पोएम वाचन कम्पिटिसनमा चाहिँ फर्स्ट पोजिसन चाहिँ ओगट्नुभयो आशिका लामा, मिस आशिका लामाले। त्यस्तै प्रकारले सेकेन्ड पोजिसनमा भार्गवी रोका, त्यस्तै प्रकारले थर्ड पोजिसनमा छन् प्रार्थना गुरुङ, र आर्टको कम्पिटिसनको सिनियर फेसमा चाहिँ हाम्रो फर्स्ट पोजिसनमा थियो अनुष्का, मिस अनुष्का मोथे। सेकेन्ड पोजिसनमा मिस अनुष्का सासङ्कर, त्यस्तै प्रकारले थर्ड पोजिसनमा मिस तानु कुमारी पाण्डे। त्यस्तै प्रकारले हाम्रो ड्रइङ कम्पिटिसन जुनियर लेभलमा थियो, जुन चाहिँ 4 वर्षदेखि 7 वर्षको थियो, त्यसमा चाहिँ फर्स्ट पोजिसन ओगट्नु भएको थिएन मास्टर स्वयं राई फर्स्ट पोजिसन। त्यस्तै प्रकारले सेकेन्ड पोजिसनमा मास्टर सिद्धार्थ देवान सेकेन्ड। त्यस्तै प्रकारले थर्ड पोजिसनमा चाहिँ मिस आनन्दिता सुब्बा। र यो नानीहरूलाई चाहिँ हामीले जो फर्स्ट सेकेन्ड थर्ड पोजिसनमा आएका थियौँ उहाँहरूलाई चाहिँ हामीले बुक एउटा दियौँ, किताब दिउँ, किनभने एउटा किताब यस्तो चिज हो जहाँबाट धेरै ज्ञानहरू पाइने सक्छ भनेर, त्यो हेरेर नै हामीले एउटा बुक दियौँ। त्यस सँगसँगै एउटा हामीले सर्टिफिकेट दियौँ, त्यस्तै प्रकारले एउटा ट्रफी हामीले उहाँहरूलाई वितरण गऱ्यौँ, र त्यस्तै प्रकारले फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ हामीले एउटा बुक ट्रफी अनि सर्टिफिकेट वितरण गऱ्यौँ। भनेपछि हामीले जति पनि पार्टिसिपेन्ट, अरू जति पनि पार्टिसिपेन्ट जसले पार्टिसिपेट गर्नुभएको थियो उहाँहरूलाई पनि हामीले सर्टिफिकेट, बुक अनि मेडल हामीले वितरण गरे उहाँहरूलाई पनि, किनभने उहाँहरूको यस्तो प्रकारले गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ यो यस्तो अनलाइन ड्रइङ कम्पिटिसनले गर्दाखेरि त्यो उहाँहरूलाई एउटा सिँढी भएर जान्छ, खुड्किलो भएर जान्छ उहाँहरूको जीवनमा। चाहिँ हामीले यस्तो प्रकारको कम्पिटिसनहरू गरेर गयो भने चाहिँ नानीहरूको भविष्यमा चाहिँ उहाँहरूको उत्साह ऊर्जा बढेर जान्छ, र हाम्रो यस प्रकारको कार्यक्रमहरूले गर्दा उहाँहरूको जीवनमा चाहिँ एउटा अक्सिजनको काम पनि गरेर जान्छ भन्ने हामी यस कार्यक्रमबाट हामीले म्यासेज दिन चाहेको थियौँ। र फेरि पनि तपाईँहरू सबै सबै च्यानल हेरिरहनु भएकालाई हामी सबै कोअपरेटिभ डिपार्टमेन्टको चारटै डिआरसिएस अफिस, कोअपरेसन डाइरेक्टरेट दार्जिलिङ, सँगसँगै हाम्रो डिस्ट्रिक्ट कोअपरेटिभ युनियन कालिम्पोङ, साथै अडिट अफिस दार्जिलिङ, साथै दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेटिभ ब्याङ्कको तर्फबाट तपाईँहरूलाई फेरि पनि आउने बडा दसैँको शुभकामना, साथै आउने न्यु इयरको पनि शुभकामना गर्दै, हाम्रो जुन चाहिँ कोअपरेटिभको दियो चाहिँ घर घर बोलोस्, जसले गर्दा चाहिँ भविष्यमा चाहिँ गएर एउटा रोजगारको अवसरहरू यसैबाट निक्लेर जाओस् भन्दै मेरो दुई शब्द यहीँ शेष गर्छु। धन्यवाद।